अनि हामी चाहिँ पुगिसक्यौँ खडताल। सो यही हो ताल चाहिँ, चरीपरी सब छन् है, सब टोटल्ली हामी चाहिँ देखाइदिइरहेको छौँ है। त्यस्तो छ ठाउँहरू चाहिँ हामी चाहिँ दुईजना मात्रै आइदिउँ, एउटा काम हाल्दैन त के गर्ने, हामी बिच बाटोमा आउने यो पर्छ, अनि बिच बाटोमा चाहिँ हामी घुम्ने मन छ। हेलो नमस्ते, वेलकम ब्याक, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आई होप सबजना राम्रै सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ देखिसक्नु हो ब्याकग्राउन्डमा पनि, सो म चाहिँ आज आउटडोर बाहिर आएको छु अहिले चाहिँ। सो हामी चाहिँ कहाँ गइरहेको छौँ भनेपछि साँझको 3 बजे 4 बजेतिर कहाँ गइरहेको छौँ भनिदिनु होला, धनगढी। सो हामी चाहिँ अहिले धनगढी गइरहेको छौँ, विशेष चाहिँ हाम्रो हस्पिटलमा काम छ। सो हामी चाहिँ रिपोर्ट लिनको लागि गइरहेको छौँ। हामी चाहिँ चारजना जाँदैछौँ है अहिले, दुईजनाको एकजनाको अर्को काम, एकजनाको अर्को काम गरिकन गरेर हाम्रो चाहिँ कतिजनाको उतै ससुराली, अनि हाम्रो चाहिँ अलग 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 चारजना छौँ, चारैजनाको अलग अलग काम छ। त्यही भएर चाहिँ हामी एकैचोटि एकै दिन जाम भनेर आज सार्वजनिक बिदा, बट मेडिकल चाहिँ बन्द हुँदैन, त्यही भएर चाहिँ हामी हिँडिरहेको छौँ अहिले चाहिँ। त्यो एकजना चाहिँ अगाडि पुगिसकेन, अहिले चाहिँ हामी सायद 3 जना जानुपर्ने हुन्छ यो बाइकमा। त्यसपछि अगाडि चाहिँ डबल जानुपर्ने हुन्छ। सो तबसम्म वाच गर्नुहोला, अनि च्यानलमा नयाँ भएपछि लाइक कमेन्ट सेयर गर्नुहोला। सो अलि अगाडि हामी चाहिँ देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई, त्यहाँ चाहिँ भबाल भबाल सिनहरू, सो फोटोसोटो सुट गरेको हेरौँला, गरेपछि देखाउँला। सो वाच गर्नुहोला अगाडि चाहिँ, अब एकैचोटि हामी अगाडि देखाउनु पर्ने हुन्छ तपाईँले। सो फाइनलमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, अनि एकजना यता एकजना पानी खाइरहेको छन्, अनि हाम्रो कस्तो हेरिदिइरहेको छ है फेरि, ल दामी पोज है यो, मान्छे हुनुपर्ने क्या, भट्के गर्ने, भगवान्ले चाहिँ बाख्रा बनाइदिनु है। ए बोका, ए बोका, उता पनि एउटा बोका बोकिनी ओ नै। सो चाहिँ हामी लाग्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ हामी 3 जना हिँडिहालौँ, को ड्राइभ गर्छौँ, म नै ड्राइभ गर्छौँ अगाडिसम्म। सो त्यसपछि चाहिँ डबल डबल फाइनली हामी चाहिँ बहुनै पुगिसक्यौँ अहिले चाहिँ, अनि उहाँ चाहिँ यिनीहरू चाहिँ अब लेट हल्का जान्छन् होइन, अनि मेरो बाबुले चाहिँ अब गाना चाहिँ कडक सुनाइराख्नु भयो है बेटा, सुनाउनु ल छिटो छिटो छिटो, यहाँ म्युजिक थोरै हल्का है, म यस्तरी देखाउँदैन, यस्तरी है हल्का हल्का, ल छिटो छिटो। सो अब चाहिँ हामीले सुनाउनु हुँदैन किनकि कपिराइट आउन सक्छ यहाँ चाहिँ, यहाँभन्दा धेरै सुनाउनु होइन बेटा। सो अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, अनि अरूजना चाहिँ अब दुईजना चाहिँ पछाडि आउँछन्, हामी चाहिँ अगाडि हिँड्नुपर्ने हुन्छ किनकि म चाहिँ हल्का ठुलो जान्छु, त्यही भएर चाहिँ अहिले चाहिँ हिँडिहाल्छौँ हामी चाहिँ, उनीहरू चाहिँ एकदम टोप खान्छन् सर, त्यही भएर चाहिँ हामी हिँडिहाल्ने। अहिले चाहिँ अगाडि देखाउनु पर्ने हुन्छ, अब चाहिँ फेरि हामी चाहिँ फरवर्ड भएर पसल चाहिँ यहाँनिर चाहिँ बस्नु मुरारीको अगाडि। अहिले हामी चाहिँ अहिले घोडाघोडी पुगिसक्यौँ हाम्रो सुदूरपश्चिमको ठाउँमा, सुन्दरी मन्दिरमा चाहिँ। सो यहाँ चाहिँ नरोकिकन चाहिँ हाम्रो अगाडि गन्तव्य नै हुँदैन। सो आज चाहिँ हनुमान जयन्ती पनि हो, सो मङ्गलबार भन्नाले चाहिँ आज हनुमानको जन्मेको दिन भनौँ न। सो म चाहिँ मङ्गलबार चाहिँ केही पनि खाँदैन है, बाहिरको पनि त्यस्तो मासु सासु चाहिँ केही पनि चल्दैन, सो सादा म चाहिँ खान्छु, त्यही भएर चाहिँ अब एकछिन यहाँ नरोकिकन त हुँदै हुन्न, सब चाहिँ हामी यहाँ हिँडिहाल्नु पर्ने हुन्छ। एकछिन म चाहिँ यहाँ रोकेर भिडियो बनाएर दिइरहेको छ। सो दुईजना चाहिँ केटाहरू चाहिँ अलिक पछाडि आउँछन्, हाम्रो चाहिँ अगाडि रिपोर्ट नै लिनुपर्ने छ मेडिकलमा, त्यही भएर चाहिँ हामी अगाडि आएर हल्का गइरहेको छौँ छिट छिटै, त्यही भएर चाहिँ रोक्यौँ। सो जस्ट फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ अहिले चाहिँ हस्पिटल है, निसर्ग हस्पिटल ठ्याक्कै जिगोटीको अगाडि छ, अनि बाइक चाहिँ हामीले यहाँ पार लाछौँ। सो अहिले चाहिँ भित्र गएर चाहिँ हल्का फुल्का भिडियो पनि म केही गर्दैन, सो वाच गर्नु होला तपाईँ। सो हामी चाहिँ एकैछिन रिपोर्ट, अनि त्यसपछि औषधि मात्रै लग्नुपर्ने छ यहाँबाट चाहिँ। सो हाम्रो चाहिँ काम कम्प्लिट भइसक्यो, अब चाहिँ हामी चाहिँ यहाँ औषधि लिनुपर्ने हुन्छ बाहिर, त्यहाँ चाहिँ हामी बहुत बवाल भिड देख्यौँ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ लिएन म, यहाँ चाहिँ क्यास निकाल्ने हो। सो यहाँभित्र चाहिँ अब फेरि बन्द गर्नुपर्ने हुन्छ म चाहिँ, क्यास पनि हाम्रो निस्किसक्यो, अब चाहिँ अब हाम्रो लिने मात्रै एउटा मात्रै बाँकी औषधि मात्रै, सो त्यसपछि हामी औषधि लिने बित्तिकै चाहिँ लागिहाल्नुपर्ने हुन्छ यहाँबाट चाहिँ आफ्नो घरतिर आफ्नो ठाउँतिर। तर केटाहरू चाहिँ
आउँदै आएनन् अनि उता भिडियो कल भइरहेको छ उनको फ्यामिलीसँग उनको भइरहेछ। केटाहरू चाहिँ यहाँ नआउने नआउने त्यो चाहिँ के पनि भनेन। अब चाहिँ यहाँ हामीले लिनुपर्ने हुन्छ औषधि, यहाँ अगाडि लिन्छन् केटाहरू। अब नआए पनि भइहाल्यो किनकि हाम्रो काम सकिहाल्यो। उनीहरूको पनि आज सार्वजनिक बिदा हो नि त, सार्वजनिक बिदा भएको हुनाले चाहिँ आज उनीहरूको यातायातमा काम थियो क्या, सो बन्द छ आज चाहिँ, नआए पनि हुन्छ। अनि यहाँ चाहिँ भिड है, हस्पिटलको भिडको बाइकहरूको, हामीले पनि उता पार्क लाग्छ अनि ऊ चाहिँ औषधि लिइरहेछ नि त, यही हो ठ्याक्कै डिबोटी नै रह्यो है। त्यो एकछिन चाहिँ म अब यहीँ बस्नुपर्ने हुन्छ अनि ऊ चाहिँ वेटिङमा छन् है फेरि उता एक्लै, सो ऊ चाहिँ हाँस्दै एक्लै तर व्यथा चाहिँ थाहा होला है। सो यहाँ चाहिँ के भएछ नि सानो, यहाँनिर बसेछु बट एकदम बासना आइदिइरहेछ यार, त्यो चाहिँ हुनु भएन भट्केको आइरहेछ, त्यो चाहिँ गन्दगी होला क्या पोहोर सोहोरो, त्यही भएर हानिरहेछ घाम चाहिँ। देख रहे हो सस्तै हो, सो यस्तै यस्तै हुन्छ क्या, बजारतिर भएपछि त भइहाल्छ नि त। हामी चाहिँ अब एकछिन यही औषधि मात्रै लिनुपर्ने हो अनि केटाहरू चाहिँ हामीलाई स्क्याम हान्दैन। एकजना चाहिँ अब के भयो भनेपछि, अहिले भर्खरै मात्रै कल गरेको थिएँ, उसले चाहिँ के भनेपछि भनेपछि एकजना चाहिँ हस्पिटलमा, एकजना चाहिँ म बिरामी छु गरेँ म आउँदैन। सो केही छैन, हाम्रो चाहिँ अब काम कम्प्लिट भइसक्यो, केटाहरू पनि अब हामीलाई चाहिँ उल्लु बनाइसकेन भनौँ न। सो हामीले चाहिँ अब केही पनि छैन, अब चाहिँ हामी हिँडिहाल्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। सो अब चाहिँ हाम्रो काम कम्प्लिट सकेर पनि अब चाहिँ हामी कहाँ लगिरहेछौँ चाहिँ, खाजा खाना खान भनौँ। सो चाहिँ हाम्रो यहाँ कल राम्रो व्यवस्था कता छ, हामी चाहिँ उतै जानुपर्ने हुन्छ खाजाको लागि, किनकि मर्निङबाट चाहिँ मैले केही पनि खाएको छैन बट अब हेरौँ के कस्तो खानाको परिकारहरू पाउँछ यता चाहिँ। अगाडि चाहिँ मान्छेहरू फेरि हेर्दैछन् है मलाई चाहिँ भ्लग बनाउँदाखेरि, मैले चाहिँ स्ट्रिटमा बनाउँदैछु आज चाहिँ, धनगढीको स्ट्रिटमा एकदम सफा हरियाली ठाउँमा, गोपियामालको सिटीमा चाहिँ यता पनि छ बट हामीले चाहिँ एकदम क्या भेजवाला हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, यहाँ खानुपर्ने हुन्छ। आज भेज हो, आज भेज डे, सो भेज मात्रै खानुपर्ने हुन्छ, फेरि घुमिहाल्ने है फेरि हामीले। प्लान चाहिँ अर्को, हाम्रो उनको प्लान अर्कै हो बट हाम्रो खाजाको बहाना अब चाहिँ हेरौँ। हामीले खाने भनेको यहाँ होइन नि त, हाम्रो अगाडि खाने हो, हामीले चाहिँ खाने भनेको यहाँ होइन, हाम्रो चाहिँ प्लान अर्कै हो, हाम्रो चाहिँ ब्लगको लागि हो क्या, खास टुथम्यान चाहिँ अब चाहिँ उनले लग्छन् है फेरि एक दुईजनासँग चाहिँ अब मिलेर जानुपर्ने हुन्छ, हामी चाहिँ हल्का यहाँको भ्यूहरू देखाएर यहाँको दोखर तालको साइडमा होइन, हामी चाहिँ उतैबाट जानुपर्ने हुन्छ किनकि हामीलाई दोखर ताल भनेपछि हाम्रो चाहिँ ठ्याक्कै एक्ज्याक्ट क्या हाम्रो उतै पर्छ, नजिक नै पर्छ साइडमा चाहिँ बनभेडा, अनि त्यसपछि हामी चाहिँ निस्किहाल्नुपर्ने हुन्छ यताबाट। उनको चाहिँ कल पक्का पकाइतिर छ है फेरि, अब चाहिँ हामी लागिहाल्नुपर्ने हुन्छ, यहाँ चाहिँ हामीले एकछिन पनि टाइम वेस्ट गर्नु हुँदैन, माइक पनि आइदिरहेछ है, हामीले चाहिँ पानी पनि एउटा खास खाना पाएको छैन म्याच है, यहाँ दौडेकै दौडेछौँ फेरि यस्तो नयाँ जान दिइरहेछ, फेरि जाम त म बाइक लिएर आउँ है, बाइक लिएर आएँगे हम फेरि चलाइँगे। सो यहाँ चाहिँ मैले गाडी राखेको छु अगाडि, एम्बुलेन्सहरू पनि आइरहेको छ, मैले चाहिँ यता अलि अगाडि राखिदिएको छु यता साइडमा क्या, तर पार्किङ लगाएरै थियो लाग्छु मैले चाहिँ, अब चाहिँ हामी यहाँबाट चाहिँ लागिहाल्नुपर्ने हुन्छ, सर्टकट हान्नुपर्ने हुन्छ, हामी चाहिँ एकछिन घुमेर तर बबाले एकैछिनमा पर भइदिन्छ है। हामी चाहिँ हिँडिसक्यौँ, मैले चाहिँ भोपाल बिजी रोड छ, हामी चाहिँ यहाँबाट चाहिँ सर्टकट है फेरि उता एकछिन जोखट ताल घुमेर जाने, अनि यस्तो छ अहिले चाहिँ हामी अरू उता चाहिँ फ्युल हाल्नुपर्ने हुन्छ अगाडि, किनकि यहाँबाट सर्टकट घुम्नु पनि हालिन्छ नि त एकछिन, अनि सर्टकट पनि भइहाल्छ पेट्रोल बचत पनि भइहाल्छ, अनि हामी चाहिँ अगाडि गएर चाहिँ अब फेरि देखाउनु पर्ने हुन्छ जोखट तालतिर के कस्तो आज भोलि चाहिँ छ रुखर तालको हालत, अनि यहाँ चाहिँ यस्तै हो भनौँ, यहाँ सफाइहरू चाहिँ रोडबाट भइरहेको छ भनौँ न, पहिलाभन्दा चाहिँ विकसित चाहिँ भइसकेको रहेछ हल्का, अब चाहिँ अहिले बाँकी नै छ भनौँ न गल्लीहरू भनौँ, तर गोपियामा लगाइसकेपछि चाहिँ धेरै प्रगति भइरहेछ, यहाँको जनताहरू चाहिँ एकदम ह्याप्पी छन् किनकि गोपी हमाल जस्तो दमदार एकदम भिजन भएको मान्छेलाई जितायो नि त, खुसी छैन होला बट सबैजनाले चाहिँ हामीले उहाँ मात्रै होइन कि यो ठाउँको मात्रै होइन कि हामीले सबै ठाउँको सबजना सचेत हुनुपर्ने हुन्छ, हाम्रो जनताहरू चाहिँ
किनकि मेन भनेको जनता नै हो नि त, हामी गर्ने माथि पुगाउने भनेको हामी उहाँहरूले चाहिँ गर्ने विश्वासको मत दिनुपर्छ। हामीले चाहिँ एक रातमा खायो पियो त्यसरी चाहिँ आफ्नो भोट चाहिँ कसैलाई बिक्री यसमै गर्नु हुँदैन क्या, त्यो एकदम खुला छ। हो यस्तै छ हाम्रो नेपालको हालत चाहिँ अहिलेसम्म, राम्रै दिन आउँछ भन्ने चाहिँ हाम्रो आशा हो। हामी युवाहरू पनि अब लाग्नुपर्ने हुन्छ यसमा चाहिँ, कतिसम्म अब एजेड मान्छेहरू मात्रै गर्छन् होइन, हामी पनि युवा उठ्नुपर्ने हुन्छ। हामी चाहिँ एजुकेसन मात्रै रोज्ने होइन कि, हामीले चाहिँ पोलिटिक्समा पनि छिर्नुपर्ने हुन्छ भिजन लिएर फेरि है। अब के होइन यतिकै छिर्दिउँ जितिन्छ हारिन्छ युवा हो भने त्यही पनि हुँदैन क्या, आफूसँग भिजन हुनु पऱ्यो, आफूले सेयर गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो जनताको। यस्तो हुनु अभिभावक जस्तै हुनुपर्छ क्या, एउटा पोलिटिकलमा लिडर भइसकेपछि सबलाई हेर्नुपर्ने हुन्छ। एक नास है फेरि हो कि होइन, एक नास हेर्नुपर्ने हुन्छ, होइन कि एकजना अब जोसँग छ धन सम्पत्ति उसँग हेर्ने होइन कि, हामी सबलाई एकदम बराबरी रूपमा। त्यो कुरा गर्दा गर्दै टाइम त धेरै लाग्छ, बट हामी चाहिँ अब अलिक अगाडि गएर चाहिँ देखाउनु पर्ने हुन्छ, किनकि हामीसँग टाइम पनि एकदमै कम छ, अनि रात पनि पर्न भयो भने त हामीलाई अप्ठ्यारो हुन्छ। त्यो हामी चाहिँ अब अलि अगाडि गएर चाहिँ डेस्टिनेसनलाई देखाउनु पर्ने हुन्छ। फाइनली हामी चाहिँ पुगिसक्यौँ जोखडताल। सो यही हो ताल चाहिँ, चरीपरी सब छन् है, सब टोटल्ली हामीले चाहिँ देखाइदिइरहेको छौँ है। यस्तो छ ठाउँहरू चाहिँ, हामी चाहिँ दुईजना मात्रै आइदिएछौँ, केटालाई स्क्याम हान्दैन त के गर्ने, हामी बिच बाटोमा अब चाहिँ यो पर्छ, अनि बिच बाटोमा चाहिँ हामी घुम्दिउँ भनेर ठ्याक्कै हामी यहाँ रोकिरहेको छ मिक्सिन चाहिँ, ठ्याक्क सनलाइट चाहिँ त्यहाँ छ सन है। त्यसपछि हामीले यहाँसम्म एक्ज्याक्ट पुग्छ, त्यसपछि हामी चाहिँ घर पुगिहाल्छौँ तबसम्म। अनि यहाँ चाहिँ यस्तो बबाल हावा आइदिइरहेको छ क्या, त्यस्तो अरू त केही छैन, यति हो कि सनलाइट आउँछ यहाँ, अनि भिडियोहरू बनाउँदाखेरि फोटोहरू राम्रो आउँछ त्यही हो। तर फोटोग्राफरहरूको लागि जे होस् राम्रो भएछ, अनि हल्का चाहिँ यहाँ के भइदिन्छ भने चाहिँ मलाई के लाग्छ भने चाहिँ यहाँ चाहिँ हल्का माछा क्या, बिजनेस पनि भइहाल्थ्यो नि त माछा, त्यसपछि ट्याक्क क्या माथि चाहिँ कटेजहरू तल माछाहरू पाल्दियो भने चाहिँ भव्य एकदम हुन्थ्यो क्या, बिजनेस नै भइहाल्थ्यो यहाँको उपमहानगरपालिकाको चाहिँ बढ्थ्यो भनौँ न।